प्रतिभाको भुइँ भनेकै रहर हो। रहरले शिखर चढ्ने आँट बटुल्छ र रहरले नै सफलताको सोपान थपिन्छ। विद्यार्थीहरूका यी रहरहरू हुर्काउने रहर छ हामीसित। कलिला यी रहरहरू अपेक्षा अनुरूप नहोलान्, तर रहरहरू चैते हुरीले नउडाउन् भनेर सिमसिम पानीले सिस्न खोजेका छौँ हामीले। लकडाउनको बेला छ यतिखेर, घरमै बसेर हाम्रा विद्यार्थीहरूले आफ्ना विवेकले भ्याए जति गरेका छन्। यसैलाई भेट सम्झी चढाएका छौँ हामीले। अमृत त नहोला, तर शुद्ध जलको एक थोपा भने अवश्य हो। रहर नओइलाओस्, नमुर्झाओस्, हाम्रो कामना यति नै छ। यसपालिको भानु जयन्ती यस्तै भयो। यसरी नै श्रद्धा चढायौँ भानुकन। भानुप्रतिको यो श्रद्धा भाषाप्रतिको प्रेम हो, मोह हो, जो हरेक नेपालीमा हुने गर्दछ। त्यसैलाई लिएर आएका छन् हाम्रा भोलि फुल्ने फुलका कोपिलाहरू। संस्कृत भाषा साहित्य अनि ज्योतिष शास्त्रका विद्वान श्री कृष्ण आचार्य नेपालको तनहुँ जिल्लामा पर्ने रम्गा गाउँका एक प्रसिद्ध जमिनदार थिए। उनका 6 जना छोराहरू थिए। ती 6 जना छोराहरूमध्ये जेठा छोरा धनञ्जयको परिवारमा धर्मवतीको कोखबाट असार 29 गते विक्रम सम्वत 1871 को दिन कवि भानुभक्तको जन्म भएको थियो। उनका बाजे श्री कृष्ण आचार्य स्वयं संस्कृत भाषा साहित्य अनि धर्मशास्त्र ज्योतिष शास्त्रका प्रकाण्ड विद्वान भएका हुनाले भानुभक्तको शिक्षाको आरम्भ घरैमा बाजेबाट भयो। काशी आजको वाराणसी तीर्थस्थल हुनाले जनमानसमा त्यहाँ प्राण त्याग्नु पायो भने स्वर्ग प्राप्त हुन्छ भन्ने विश्वास थियो। यसै लोभमा श्री कृष्ण आचार्यको अन्तिम कालमा नाति भानुभक्तलाई लिएर काशीवास भए। त्यस समय काशी शिक्षाको केन्द्र थियो। त्यसो हुनाले भानुभक्तले संस्कृत भाषा, धर्मशास्त्र अनि ज्योतिष शास्त्र विषयमा प्रशस्त अध्ययन गर्ने मौका पाए। त्यस समय संस्कृतको बोलाबाला थियो। नेपाली भाषा अनपढ पछौटेहरूको भाषा हो भनेर हेला गर्थे। नेपाली भाषा बोल्नु र लेख्नु विद्वानहरूले आफ्नो अपमान सम्झन्थे। भानुभक्त स्वयं संस्कृतका विद्वान थिए, तर साधारण मानिस संस्कृत बुझ्दैनथे। त्यसै कारण भानुभक्तले संस्कृतमा नलेखेर साधारण मानिसले बुझ्ने नेपाली भाषामा काव्यकृति लेखी ती साधारण अनपढ मानिसहरूको जीवनमा पनि ज्ञान अनि शिक्षाको प्रकाश पार्ने अठोट गरे। यस प्रकार विद्वानहरूबाट पाइने अपमानको वास्ता नगरी भानुभक्त आचार्यले नेपाली भाषामा महत्त्वपूर्ण ग्रन्थ रामायण लेखे, बधु शिक्षा लेखे, प्रश्नोत्तर, रामगीता अनि अनेकौं फुटकर कविताहरू लेखे। लेख्नु मात्र होइन, भानुभक्तले नेपाली भाषालाई सरल, सरस, परिष्कृत पारेर साहित्यिक रूप दिए। कवि भानुभक्त अघि पनि कविहरू थिए, तर तिनीहरूको नेपाली भाषामा शुद्धता थिएन। अनेक भाषाका शब्दहरू प्रयोग गरिन्थे, अभिव्यक्तिमा प्रभाव थिएन। त्यस्तो अवस्थामा कवि भानुभक्तले नेपाली भाषालाई शुद्धता दिएर साहित्यिक स्तरमा पुर्याएका हुनाले कवि मोतीराम भट्टले उनलाई आदि कवि भनेर उपाधि दिए। कवि अन्य नेपाली कविहरूको तुलनामा सरल, सरस अनि शुद्ध रूपमा कृतिहरू लेखेर नेपालीमा पनि उत्कृष्ट कृतिहरू लेख्न सकिन्छ भन्ने प्रमाण दिए। भनिन्छ त्यस समय रामायण यति लोकप्रिय भयो कि रामायण पढ्नका निम्ति पनि मानिसहरूले अक्षर ज्ञान लिएर रामायण पढ्न थाले। यस प्रकार कवि भानुभक्तले रामायण लेखेर समाजमा शिक्षा अनि ज्ञानको प्रकाश त पारे नै, साथै भाषाको माध्यमबाट सम्पूर्ण जातिलाई एक सूत्रमा बाँध्ने काम पनि गरे। अत नेपाली भाषा साहित्य अनि समाजको उन्नतिको निम्ति
कवि भानुभक्तले जुन अविस्मरणीय काम गरेर गएका छन् त्यसको निम्ति कवि भानुभक्त आचार्य सदैव नेपाली हृदयमा आदरणीय र अविस्मरणीय रहनेछ। नमस्कार। 206औं भानु जयन्ती समारोहको उपलक्ष्यमा हामी 10औं श्रेणीका विद्यार्थीहरू आदिकवि भानुभक्तद्वारा अनुवादित रामायणको अयोध्या काण्डबाट केही श्लोकहरू प्रस्तुत गर्न लागिरहेछौँ। ख्वामी हजुरको मतदास फोमु यो राज गर्न योग्य फोमु यो गादितायाही हजुरको मैले सेवा गरिबस्छु छोरा हुनन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको वनिता भरिनन् तब पोती छोरा सिद्धराज छाडी जानु असल हो त चल्दैछ छाडी बेला त यो होइन जान वनमा मेरा त यही निश्चय हुन्छ मनमा जाऊ घरै फर्की सधैँ जाओस् मेरी माता सितरिस आवस् यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बग्दै रोया भरतले जब पाउ मागै बोल्या प्रभुले पनि खुसी मन भई हे भाइ गर्छौ किन आज जिद्दी फिर्नु असल छैन र काम सिद्धि जान्छु म वनमा तिमी फर्की जाऊ यस राज्यको काम तिमीले चलाऊ। अथ श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया लोको गरौँ हित भनी ब्रह्मा ताई थिया पराया चरणमा खुसी गराया पनि क्या सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गराया त्यसै हे ब्रह्मा जति हुन शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु औला जब यो कली बखटमा प्राणी दुराचार भई गर्ना छन् तब पाप अनेक तहरका नचिका मतीमा गई साँचो बात गरे न कोही अरुकै गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी कोही जन्त परिस्त्रीमा रत हुनन् कोही त हिंसा महा देहलाई त आत्म जानिरहनन् नास्तिक पशु झै तहा। राम भरत संवाद भानुभक्त आचार्य। ख्वामित हजुरको म त दास बहु यो राज्य गणनाकन योग्यको हो यो गादी त यही हजुरको हो मैले त सेवा गरी बस्नु बहु छोरा हुनन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको पनि ताप हरिनन् तब पोती छोरासित राज्य झाडी जानु असल हो त छँदैछ झाडी बेला यो त होइन जान वनमा मेरो त यही निश्चय हुन्छ मनमा जाउँ घर फर्की सघाइ जाओस् मेरी यी मातासित रिस नआओस् यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गए बोल्या प्रभुले पनि खुसी मन भए हे भाइ गर्छौ किन आज जिद्दी फिर्नु असल छैन र काम नसिद्धि जान्छु म वनमा तिमी फर्की जाऊ यस राज्यको काम तिमीले चलाऊ रामले वनैमै मनवेश धर्नु यही भरतले बसी राज्य गर्नु
भन्या पिता को जब सुन्न पाया, आगे उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परि बिन्ती लाया। हे नाथ, पिता हुन मतिहीन भयाको, स्त्री त साह्रै वशमा पर्याको। उनले भन्ना थिया पनि राज्य छाडी, जानु असल होइन आज झाडी। ख्वामित बहुत बिन्ती छ फर्की जाऊ, फर्कन्न भैया त जवाफ नपाऊ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खूब सत्यवादी त पिताजी थिया, साँच्चै हुनाले वरदान दिया। सौ पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरो हो बुझिल्यौ मनमा। उत्तर प्रभुको सुनि दुःख मन्या, फेरि चरणमा परि विन्ती लाया। फिर्नु हवस् ख्वामित विन्ती गर्छु, यस दण्ड कारणीय विषयमा जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज्य साट्या पनि हुन्छ भुटो, यो राज्य साट्या पनि हुन्छ भुटो। हे भाइ गर्छौ किन आज झुटो, हे भाइ गर्छौ किन आज झुटो। धन्यवाद। आज 206औं भानु जयन्तीको शुभ अवसरमा म आरोग्य राज गुरुङ पाँचौं कक्षा सन्त जोसेफ स्कुलको विद्यार्थी हाम्रो आदि कवि भानुभक्त आचार्यबाट लिखित घाँसी कविता आज म पठन गर्न चाहन्छु। घाँसी भानुभक्त आचार्य। भरजन्म घाँसतिर मन दिई धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरो इनार न त सत्तल पाटेकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु निराखी कृति। धन्यवाद। नमस्कार। कवि कर्णविरह कृत बाउ। सानो छँदा लाग्थ्यो बाउ भनेको अबेर साँझ प्याट प्याट पड्किँदै आएर घर पस्ने एक जोडी चप्पल हो। र हो रेडियोमा स्थानीय समाचार, कि त आमासितको 2-4 गनगन अथवा खसाखुसु चहल पहल केही। लाग्थ्यो बाउ भनेको प्रत्येक पल्ट सहरबाट हाम्रा हातसम्म आइपुगेका हामीलाई मनपर्ने बन र तोसरोटी हो। र हो तोसरोटी जस्तै गनाउने जय बङ्गलाको नयाँ लुगा। कहिले काहीँ भने बाउको हातको सिरकुनाले हाम्रा पासुलाभरि राता राता रेखाहरू कोर्थे। ओठ थाप्ने आमाका ओठहरू पनि चुपचाप व्रत बस्थे त्यति बेला। र त्यति बेला चाहिँ लाग्थ्यो बाउ भनेको घरमा सबैले मान्नुपर्ने हुकुम हो। लाग्थ्यो दसैँमा निधारभरिको चामलको रातो टिका हो बाउ। गोजीमा केही खुजरा पैसा र हातमा खेलाउने पेस्तोल अथवा मनको थक थक खुसी हो बाउ। र हो बाउ भनेको तिहारमा आँगनभरि भट्टाउने देउसिरे, लिङ्गेपिङको बलियो डोरी र आमाले घुमाएका मिठो फन्केहरू। फेरि प्रत्येक साँझ लाग्थ्यो बाउ भनेको निन्द्रा नलागुन्जेलसम्म सुनिरहु लाग्ने बाउले भनेका दन्ते कथाहरूकै एउटा नायक हो बाउ। तर पछि पछि अर्थात् निकै ठुलो भएपछि बुझे बाउ भनेको त सधैँ भागी हिँड्ने हाम्रा बुढीको भोक रहेछ। सधैँ भरिरहेको हाम्रा पाठशालाको झोला रहेछ। अर्थात् बाउ भनेको त सधैँ मसँग टाँसिएर खोजी हिँड्ने मेरो आफ्नै नाउँ रहेछ। काटी कुटी म जस्तै मेरो बाउ, काटी कुटी म जस्तै मेरो बाउ। धन्यवाद। नमस्कार, म सौरभ सिंह घतराज, 7औं श्रेणी। म आदिकवि भानुभक्त आचार्यको कविता वाचन गरिरहेछु।
भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही पछि रहोस् भनी कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्कल पाठी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले आज कसरी दिएछ अर्थी, धिक्कार होस् म कन बस्नु नराखी कृति, धिक्कार होस् म कन बस्नु नराखी कृति। धन्यवाद। यस्तै भयो यसपालिलाई। शारीरिक र सामाजिक दूरी पालन गर्दै घर घरबाटै आफ्ना प्रस्तुतिहरू पस्किने प्रयास गर्यौँ। अपेक्षा अनुरूप नहोला, तथापि विद्यार्थीहरूका सृजनात्मक पहललाई उकेरा लगाउने सानो अभिष्ट हाम्रो। समयहरू चाँडै सामान्य बनुन्, जीवनले आफ्नो लयमा फर्किन पाओस्, मनभरि रङ्गीन सपनाहरूले पखेटा फटफटाउन पाओस्। हामी सबैमा यही सदिच्छा राख्दछौँ। स्वस्थ रहौँ, सुरक्षित रहौँ। सबैलाई अभिवादन, नमस्कार, धन्यवाद।